For being my viewer, get 50% cash back or up to rupees 200 by using the code Sanjay on air while booking QFX movie ticket on Khalti app. This offer is valid for the first 1,000 users, so use it right away. Documentary, you did get a grant as well, and you in-depth documentary when you involved in a documentary when you word at you. Could you share a little bit about that? So, Vice ko lai pani you've done things, Nat Geo ko lai pani you've done so many things. Share a little bit about your company. So, म चाहिँ फज फ्याक्ट्री प्रोडक्सन्स भन्ने कम्पनी रोहित साख्यसँग को-फाउन्ड गरेका थिएँ. हामी बच्चाबेदीको साथी. अनि अब उनीहरू म्युजिसियन, ल उनीहरूको जिन्दाबाद भन्ने ब्यान्ड छ, भिडियो बनाऊँ भने ल भिडियो बनाऊँ. यो हामी एकदमै प्लान गरेर बिजनेस स्ट्राटेजी गरेर गरेको होइन, साथीहरू मिलेर ल गरौँ भन्दै हुँदै गएको हो. पछि अब थ्याङ्कफुली इट अल वर्कड आउट. म फोटोग्राफी पनि साइडमा लगि नै रहेको थिएँ. आई युज टु वर्क फर फोटो सर्कल फुल टाइम. अहिले पनि इन्भल्भै छु एकदमै होइन. तर सो फर्स्ट फ्याक्ट्रीमा पनि बिस्तारै हुँदै गयो. अनि अगेन लाइक दिदी सेड, त्यही हो, फोटो खिचेर पहिला मेरो त्यो अब म अलि त्यस्तो मान्छेहरूसँग कुरा गर्न सक्ने त्यस्तो मान्छे होइन. अनि म सोच्थेँ फोटोग्राफी गर्छु, एक्लै बस्छु, अनि फोटो खिच्ने, अनि भइहाल्यो नि त, म किन बोल्नु पऱ्यो त्यस्तो एटिट्युड हुन्थ्यो. त्यसरी संसार नचल्दो रहेछ होइन. अनि त्यही अब बिस्तारै बोल्नै पऱ्यो. बोल्दै अब मेन त कन्भिन्स गराउने हो मान्छेहरूलाई होइन. तर अगेन सेइङ द्याट हावाको गफ हानेर मात्र होइन. अनि यु हेभ टु डु यर वर्क, यु हेभ टु डु लाइक एकदम हार्डवर्क छ. तर त्यो एकदम ग्रेजुअली नै भएको कुरा हो. कनेक्सन्सहरू मिल्दै गयो. आई थिङ्क दिदीको थ्रुबाट पनि कति कनेक्सन्सहरू आयो हुन्छ नि. डिफ्रेन्ट पिपल यु नो. त्यसरी अब काठमाडौँ सानै त छ होइन. यु मिट डिफ्रेन्ट पिपल. त्यसरी कनेक्सन बनाउँदै जाँदाखेरि थ्याङ्कफुली अब भाइसहरूसँग काम गरियो. नेसनल जियोग्राफिकमा पनि मेरो फोटोजहरू चाहिँ पब्लिस भएको हो वेबसाइटमा त्यसरी. अनि अरू डिफ्रेन्ट अब त्यो अपर्च्युनिटीहरू चाहिँ फोटोग्राफी थ्रुबाट नै मैले पाउन थालेँ क्या. मान्छेहरू चिन्न थालेँ, ग्रान्टहरू पनि पाउन थालेँ होइन. सो त्यो सबै ग्रेजुअल प्रोसेस हो. अनि यो मेरो फर्स्ट फ्याक्ट्री र फोटोग्राफी सँगसँगै नै गइरहेको हो क्या. फर्स्ट फ्याक्ट्रीबाट म पैसा कमाउँछु. अघि दिदीले भने जस्तो मेरो प्यासन फोटोग्राफीमा हो होइन. अब त्यसमा थ्याङ्कफुली मैले त्यसबाट पनि पैसा कमाउनु सकिरहेको छु अहिले होइन. सो इट्स दुइटैसँग मिक्स हुँदै त्यस्तो चाहिँ इट्स गोइङ ह्यान्ड इन ह्यान्ड. कुन चाहिँ भिडियो थियो त्यो पहिलो भिडियो? फर्स्ट फ्याक्ट्रीबाट गरेको? फर्स्ट फ्याक्ट्री बिफोर फर्स्ट फ्याक्ट्री भन्ने नाम आउनुभन्दा अगाडि चाहिँ हामीले जिन्दाबाद रिवाइन्ड रिवाइन्ड गरे हो. रिवाइन्ड एक्स यु रियली लाइक दिस सङ. हामीले खुब बजाउँछौँ नि, हामीले खुब बजाउँछ नि, मलाई बडो मनपर्छ नि. हो त रिवाइन्ड आएकोमा अफकोर्स त्यो ओ देयर यु गो. सी त्यो द मुभमेन्ट वाज सो इन्ट्रेस्टिङ के त्यतिखेर. कहाँ खिचायो? यो ब्रिटिस स्कुलको अडिटोरियम यो हलमा खिचाएको. सनी र अभिषेक चाहिँ ब्रिटिस स्कुलमा काम गर्थ्यो. अनि त्यो सबै कुरा यो गर्दैन मिलाम न भनेर खाले गरेको सबै. राति अडिटोरियम कब्जा गरेर शनिबार 4 घन्टा मात्र लिन्छु भनेर रातभरि बिहान 6 बजेदेखि अर्को 2 बजेसम्म खिचेको. कस्तो इन्ट्रेस्टिङ है. वाउ. I completely didn't realize that this was done back in the day. This was before Fuzz Factory became Fuzz Factory. Before the name came. छ जस्तो लाग्यो. फज भनेर ऱ्यान्डम राखेको थियो. This program is brought to you by Vyas Studios. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.